नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी ट्राभल हैन यात्रा गर्दाखेरि कस्तो कस्तो वर्ड युज हुन्छ, कस्तो कस्तो सेन्टेन्स युज हुन्छ हो त्यसलाई चाहिँ नेपालीमा हेर्छौं, इंग्लिशमा हेर्छौं अनि नेपालीमा ट्रान्सलेट गरेर बुझ्ने कोसिस गर्छौं। यो चाहिँ पार्ट 1 है। अब धेरै गर्दाखेरि चाहिँ लामो हुन्छ भनेर मैले दुईटा पार्टमा छुट्याएँ। यो चाहिँ पार्ट 1 गरौँ। ल, मैले लेख्न सुरु गरेँ ढिला नगरिकन। Hurry up please. Hurry up please. Hurry up please. अब यो भनेको के हो? छिटो हिँड्नुहोस्। छिटो हिँड्नुहोस् अथवा छिटो हिँड भनेर भनेको हो। यस्तै गरी लेखौँ म अर्को। We have lost our way. We have lost our way. We have lost our way. हामीले बाटो हरायौं, हामीले बाटो बिर्स्यौं, हामी हरायौं हैन, बाटो हरायौं, हामीले बाटो हरायौं। यस्तै गरी अर्को हेरौं 3 मा। It's a long journey. It's a long journey. It's a long journey. भनेको के हो? लामो यात्रा लामो छ। यात्रा लामो छ। It's a long journey. I have to go to Agra. I have to go to Agra. I have to go to Agra. मलाई आग्रा जानु छ। मलाई आग्रा जानु छ। यस्तै गरी 5 मा। Why did you come back soon? Why did you come back soon? Why did you come back soon? तिमी निकै नै छिटो किन आयौ? तिमी छिटै नै किन फर्क्यौ? तिमी छिटै नै किन फर्क्यौ? किन फर्कियौ? है? Where are you staying? Where are you staying? Where are you staying? तपाई कहाँ बस्नु भएको छ? तपाई कहाँ बस्नु भएको छ? भएको छ। Where are you staying? Have you bought the ticket? Have you bought the ticket? तपाईले टिकट किन्नु भयो? Have you bought the ticket? Have you bought the ticket? तपाईले टिकट किन्नु भयो? यस्तै गरी Will you go on foot or by train? Will you go on foot or by train? अब यो भनेको तिमी पैदल जान्छौ कि रेलमा? तपाई पैदल जानुहुन्छ कि रेलमा? तिमी पैदल जान्छौ कि रेलमा? कि रेलमा? यसपछि I'll go to Calcutta by the 10:30 train. I'll go to Calcutta by the 10:30 train. इसको नेपाली हेरौं। म 10:30 बजेको रेलमा कलकत्ता जानेछु। म 10:30 बजेको रेलमा कलकत्ता जानेछु।
जानेछु I'll go to Calcutta by the 10:30 train यस्तै गरी 3 मा हेरौं we'll go together we'll go together we'll go together हामी सँगै जानेछौं हामी सँगै जानेछौं we'll go together The Badrinath temple will reopen in June this year. The Badrinath temple will reopen in June this year. यो वर्ष बद्रीनाथ मन्दिर जुन महिनामा फेरि खुल्नेछ यो वर्ष बद्रीनाथ मन्दिर जुन महिनामा फेरि खुल्नेछ जुन महिनामा फेरि खुल्नेछ फेरि खुल्नेछ यस्तै गरी 12 मा लेखौं When does Kathmandu mail leave When does Kathmandu mail leave काठमाडौँ मेल कुन बेला छुट्छ काठमाडौँ मेल कुन बेला छुट्छ 13 will reach in time will reach in time हामी ठीक समयमा पुग्ने छौं समयमा पुग्ने छौं will reach in time 14 मा on which platform will the train arrive on which platform will the train arrive on which platform will the train arrive रेलगाडी कुन प्लेटफर्ममा आउँछ कुन प्लेटफर्ममा आउँछ आउनेछ when will भनेको छ नि त है आउनेछ यस्तै गरी अर्को how far is the railway station from here how far is the railway station from here अब मैले चाहिँ यहाँनेरि रेलवे राखेको छु हैन अब तपाईले चाहिँ बस स्टेशन एयरपोर्ट जे पनि राख्न सक्नुहुन्छ हैन how far is the bus station from here how far is the airport from here हो यसरी चाहिँ जे पनि राख्न सक्नुहुन्छ यो चाहिँ एउटा रेफरेन्सको लागि रेलवे मात्रै राखेको है ल मैले सुरु गरे रेल स्टेशन यहाँबाट कति टाढा छ रेलवे स्टेशन यहाँबाट कति टाढा छ how far is the railway station from here hurry up otherwise you'll miss your train you'll miss the train you'll miss the bus you'll miss the plane छिटो गर hurry up छिटो गर नभए otherwise बस छुट्नेछ यस्तै गरी हेरौं 17 मा the bus is out of sight now the bus is out of sight now बस अहिले देखिन छोड्यो बस अहिले
देखिन छोड्यो देखिन छोड्यो यस्तै गरी 18 मा हेरौं I'm going to airport to see off my brother. I'm going to the airport to see off my brother. है अब यो भनेको म आफ्नो भाइलाई बिदा गर्न एयरपोर्ट जाँदै छु म आफ्नो भाइलाई बिदा गर्न एयरपोर्ट जाँदै छु यस्तै गरी 18 19 It is only 10 minutes walk. It is only 10 minutes walk. अब यो भनेको के हो तपाईले बुझिहाल्नु भयो जम्मा 10 मिनेटको बाटो छ है केवल 10 मिनेटको बाटो छ जम्मा भन्दा केवल लेखौं न है केवल 10 मिनेटको बाटो छ अथवा पैदल जाँदा केवल 10 मिनेटको बाटो छ है मिलाएर अब 20 हेरौं is not thoroughfare अब यो भनेको के हो ठ्याक्कै हेरौं यो चल्ती बाटो हैन है अब यो बाटोमा खासै गाडीहरु कुद्दैन यो बाटोमा खासै कोही हिँड्दैन यो चाहिँ चल्ती बाटो हैन इट्स नो thoroughfare चल्ती बाटो होइन यो चल्ती बाटो होइन भन्नको लागि इट्स नो thoroughfare ल अर्को एक दुईटा गरौं अनि यो हामी रिभाइज गरौँ न फेरि I'm going to station to receive them. I'm going to station to receive them. I'm going to station to receive them. म उनीहरूलाई लिन स्टेशन जाँदै छु म उनीहरूलाई लिन स्टेशन जाँदै छु यस्तै गरी अर्को एउटा लेखौं we went to forest for hunting हामी शिकार खेल्न जंगल गएका थियौं we went to forest for hunting हामी शिकार खेल्न जंगलमा गएका थियौं है ल यस्तै गरी अब एउटा गरौँ अनि हामी फेरि रिभाइज गर्नुपर्छ The road is closed for repairing है त ल यो भनेको के हो सिम्पली सडक मर्मतका निमित्त बाटो बन्द छ सडक मर्मतका निमित्त बन्द छ ल अब मैले योहरु किन ट्राभल भन्नेमा गरेर छु भन्ने तपाईहरुलाई चाहिँ लाग्न सक्ला हैन अब तपाईहरुले चाहिँ अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि अब तपाई ट्राभल काई गइरहनु भएको छ हैन अब कसैले ढिलो गर्यो तपाईले भन्न सक्नुहुन्छ हरी अप प्लिज है अनि तपाईले बाटो बिर्सिनु भयो वी हैव लस्ट आवर वे लामो बाटो छ भन्नु पर्यो इट्स अ लङ जर्नी तपाईलाई काई जानु छ आई हैव टु गो टु आग्रा हो यसरी चाहिँ युज गर्न सक्नुहुन्छ भनेर यो चाहिँ एउटा तपाईहरुलाई चाहिँ यो चाहिँ के चाहिँ भन्छ त यसले भनेर चाहिँ सिकाइराको छ हैन अनि तपाईले चाहिँ कसरी आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भनेर पनि यहाँनिरबाट बुझिन्छ हैन हो अब हामी सरर एकचोटी रिभाइज गरौँ है ल म चाहिँ ठ्याक्क पढ्छु तपाईहरु पनि पढ्नुस् अनि म हाइलाइट गर्दै जान्छु है त हरी अप प्लिज
छिटो हिँड्नुहोस्. We have lost our way. हामीले बाटो हरायौं. It's a long journey. यात्रा लामो छ. I have to go to Agra. मलाई आग्रा जानु छ. Why did you come back soon? तिमी छिटै नै किन फर्क्यौ? Where are you staying? तपाईं कहाँ बस्नु भएको छ? Have you bought the tickets? तपाईंले टिकट किन्नुभयो? Will you go on foot or by train? तिमी पैदल जान्छौ कि रेलमा? I'll go to Calcutta by the 10:30 train. म 10:30 बजेको रेलमा कलकत्ता जानेछु. We'll go together. हामी सँगै जानेछौं. The Badrinath temple will reopen in June this year. यो वर्ष बद्रीनाथ मन्दिर जुन महिनामा फेरि खुल्नेछ. When does Kathmandu mail leave? काठमाडौँ मेल कुन बेला छुट्छ? Will reach in time. हामी ठिक समयमा पुग्नेछौं. On which platform will the train arrive? रेलगाडी कुन प्लेटफर्ममा आउनेछ? How far is the railway station from here? रेलवे स्टेशन यहाँबाट कति टाढा छ? Hurry up, otherwise you will miss the bus. छिटो गर, नभए बस छुट्नेछ. छिटो गर, नभए बस छुट्नेछ. The bus is out of the sight now. The bus is out of sight now. बस अहिले देखिन छोड्यो. I'm going to the airport to see off my brother. म आफ्नो भाइलाई बिदा गर्न एयरपोर्ट जाँदैछु. It is only 10-minute walk. हिँडेर जाँदा केवल 10 मिनेटको बाटो छ. It's not thoroughfare. यो चल्ती बाटो होइन. I'm going to station to receive them. म उनीहरूलाई लिन स्टेशन जाँदैछु. We went to forest for hunting. हामी शिकार खेल्न जंगलमा गएका थियौं. The road is closed for repairing. सडक मर्मतका निमित्त बन्द छ. यसरी हामीले युज गर्न सक्छौं है. ल तपाईलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला. साथीमा शेयर गरिदिनु होला. हामीलाई केही सजेसन छ, सल्लाह सुझाव छ भने देखि डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा फोन गरेर भन्न सक्नुहुन्छ. त्यति भन्दै बिदा हुन चाहन्छु. Until next time, keep learning. Goodbye. जय चन्द्र सूर्य.